नमस्कार, म भाग्य नेउपाने। अहिले म सुन्दर नगरी धरानमा आएको छु र धरानको जङ्गल जहाँ म आज एउटा सानो भिडियो क्लिप लिएर आउनेछु, जहाँ चाहिँ 130 जना सडकमा धरान लगायत यहाँ वरिपरिको सडकमा रहनुभएका विभिन्न कारणवश उहाँहरूको आफ्नै कथा होला, तर उहाँहरूलाई सडकबाट ल्याएर यहाँ राखिएको छ, यो जङ्गलको सुन्दर ठाउँमा राखिएको छ। उहाँहरूको सपोर्टको लागि भनेर हामी काठमाडौँबाट आएका छौँ। उक्त रकम भने अमेरिकाबाट केही आर्थिक सपोर्ट पठाउनु भएको छ। यो लकडाउनको बेलामा भाग्य भाइ त्यहाँनिर समस्या छ, त्यहाँको स्टोरी र केही आर्थिक सपोर्ट र उहाँहरूको बारेमा एउटा सानो क्लिप चाहिँ हामीले बनाउनै पर्छ भनेर तातो खरमा लिएर आएका छौँ। र धेरैजना जम्मा हुनुभएको छ, जो यही ठाउँ हो जहाँ चाहिँ आज मैले भिडियो प्रस्तुत गर्नेछु, जुन भिडियोमा चाहिँ कस्ता कस्ता मानिसहरू कस्ता कस्ता खालको चाहिँ उहाँले ल्याएर राख्नु भएको रहेछ, विशेष गरी मनोरोगी सडकमा रहनुभएका उहाँहरूको हेल्प, उहाँहरूको लागि पुनर्जन्म नयाँ जीवनै जस्तो हो, किनभने सडकमा कस्तो कष्टकर तरिकाले बसेको हुनुहुन्थ्यो उहाँहरूलाई अहिले यहाँ ल्याएर व्यवस्थित गर्नुभएको छ, यही स्टोरी हुनेछ। तर समग्रमा उहाँहरूका कथा बेतालाई म प्रस्तुत गर्नेछु, थोरै समय झिकेर हेरिदिनु होला। अमेरिकाबाट दिल्ली अधिकारी र उहाँहरूको समूहले पठाउनु भएको आर्थिक सपोर्ट पनि हामी आज यहाँ हस्तान्तरण गर्दैछौँ। म भिडियो सुरु गर्छु, हामीसँग धेरै आउनुभएको छ, सबैलाई नमस्कार गरेर सुरु गरौँ न त। है त नमस्कार, सबैजना हामी धरानमा आएका छौँ सपोर्ट लिएर यहाँको अवस्था र विशेष गरी अति पवित्र ठाउँ जहाँ अमेरिकाबाट इन्ट्रा फाउन्डेसन जसको दिल्ली अधिकारी सर हुनुहुन्छ, धेरै सङ्घ संस्थाहरू मिलेर विशेष गरी दिल्ली सर उहाँहरूको 209 जना साथीहरू यो पवित्र कामको लागि सपोर्ट गर्नुभएको छ। उहाँहरूले 7,000 नेपालीलाई जो झापामा रहेको बेलडाङ्गी क्याम्प, पथरीमा रहेको शनिसरी क्याम्पमा चाहिँ खाना, बिमारीको लागि उपचार, ती सबै कुराहरू त अपडेट आइसकेको छ, तर त्यस पछाडि पनि उहाँहरू रोकिनु भएन। धरानमा रहेको यो ठाउँमा पनि हाम्रो सपोर्ट पुग्नुपर्छ भनेर उहाँहरूले हामीलाई पठाउनु भएको छ। दादा दिनरात लागि पर्नु भएको छ है, हामी धरानमा आएको छौँ र उहाँहरूको सपोर्ट कसले भनेर थोरै भनिदिनु न है। हुन्छ हुन्छ, यहाँहरू सबैलाई नमस्ते। आजको यो धरानमा चाहिँ हाम्रा असहाय बालबालिकाहरू चाहिँ जतासुकै छरिएर रहेको अवस्थाको खबर हामीले सुन्यौँ। जो इन्ट्रा फाउन्डेसन, उहाँको प्रमुख हुनुहुन्छ डिलिराम अधिकारी सर, र इन्टरनेसनल होम केयर एलएलसी र एमेरी केयर हेल्थ सर्भिसेस इङ्क, त्यसै गरी हाम्रो इरी इन्सुरेन्स पूर्ण गौतम, उहाँहरूले सबैले चाहिँ यी बालबालिकाहरूलाई हेर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर खबर आएको हुँदा हिजो हामीहरूले अरूतिर पनि कभर गराएका छौँ शरणार्थी शिविर क्याम्पमा, र अहिले हामी धरानमा आएका छौँ। यी बालबालिकाहरू पनि यहाँहरूले अहिले देख्न सक्नुहुन्छ, र यहाँ 130 जना रहेका बालबालिकालाई चाहिँ हामी यहाँ सहयोग गर्न आएका छौँ। जम्मा 1,50,000 रुपियाँ चाहिँ हामीहरूले यहाँ चाहिँ दिने भनेर आएका छौँ, र यहाँ पैसै दिने भन्दाखेरि 15 दिन रेगुलर खाना खुवाउने योजनामा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। बुवाको नाम के अरे? मेरो चाहिँ अब आफ्नै बुवा नै हो, बुवा हुनुहुन्छ जगतनाथ बुढाथोकी, उहाँले चाहिँ कन्ट्याक्ट गरेर चाहिँ धरानमा यसरी उहाँ बिरामी छन्, पीडितहरू छन् भनेर भन्नुभएको थियो, त्यो सुनेर हामी यहाँ आएका छौँ। अब हामी यो सहयोग यहाँहरूलाई हस्तान्तरण गर्न गइरहेका छौँ। के चाहिँ हो त, कस्तो खालको मानिसहरूलाई कहाँ कहाँबाट ल्याएर राख्नु भएको छ त्यो अलिकति बुझ्छु। दादा नमस्कार है त। नमस्कार, हजुरको नाम दादा? मेरो जगत बहादुर बुढा थियो कि, धरान 8। धरान 8 हो है यो? हजुर। यहाँ कतिजना हुनुहुन्छ? 130 जना है हजुर। यहाँ अहिले पहिला 130 जना थिए हजुर, अहिले पहिला त्यही सुन्नमा आएको थियो, र अहिले 86 जना छन् भन्ने सुन्न आयो हजुर। 86 जना है हजुर। यहाँ चाहिँ विशेष गरी धरान एरियाकै ल्याएर राख्नु भएको होइन, धेरै जस्तो विपद परेका मान्छेहरू, जस्तो घर जान नसकेका होइन हजुर, टाढा घरबाट, अनि उहाँहरूको के अरे बस्ने बास पनि नभएको अवस्थामा हजुर, अनि जो खाने अवस्था एकदम नाजुक भएको अवस्थामा, गोजीमा पैसा सकेको, जस्तो एक ठाउँबाट अर्को ठाउँ जान नसक्ने अवस्था भइसक्यो। बिमारीहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? मनोरोगीहरू, त्यस्तो मनोरोगीहरू हुनुहुन्छ हुनुहुन्छ है, जस्तो लगभग हुनुहुन्छ होला यहाँ 20-25 जना जस्तो मानसिक एकदम कमजोरीहरू पनि हुनुहुन्छ, साना बच्चादेखि बच्चा चाहिँ जस्तो परिवार, एउटा फ्यामिली पनि यहाँदेखि शङ्का सभासम्म जान नसकेर खर्च नभएर एउटा फ्यामिली पनि छ, सानो परिवार जसको 6 महिना 2 वर्ष र 4 वर्षको बच्चा छ उहाँहरूको, उहाँहरू पनि हुनुहुन्छ है। अरू कोही हुनुहुन्छ यहाँको हजुरहरूको टिममा, कोही मेन टिममा हुनुहुन्छ यहाँ? ल अब हजुरहरूलाई बोलाउँछु है, एकदम सबैलाई एकचोटि थोरै बरु अलिक टाढा टाढा बसौँ होइन, यता यता आउनुहोस् त है, ल दिदी पनि आउनु नि त बस्नु नि त है, यहाँ हुनुहुन्छ दिदी, हजुर पनि आउँदा हुन्छ है। ल सबैलाई नमस्कार है त, फेरि पनि है त।
आज धरान में आको छौं है हजुरहरुको यो पवित्र ठाउँमा आको छौं 130 जनालाई चाहिँ हजुरहरुले यहाँ यसरी चाहिँ राख्नु भएको रहेछ है यहाँको बारेमा अलिकति भन्दिन न हुन्छ अघि केही कुरा त आइसकेको छ केही कुरा है धन्यवाद छ तपाईहरु यस्तो हाम्रो यो धरानको एउटा यो क्वारेन्टाइनको उसमा राखेको सडक मानव व्यवस्थापन भएको ठाउँमा आउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद हजुर र अहिले यो वैशाख 1 गतेदेखिकै यो सडकमा छरिएर बस्नुभएको जुन चाहिँ अव्यवस्थित तरिकाले बस्नुभएको मानवहरूलाई चाहिँ धरान उपमहानगरपालिकाले व्यवस्थापन गर्ने हजुर योजना गरेर विभिन्न सङ्घ संस्थाहरूले पनि यसमा चाहिँ साथ गर्दै आएको छ आज आएर हजुरहरू पनि एउटा संस्थाबाट आउनु भएको छ हजुर र यहाँ चाहिँ अब धेरै धरान बाहिरको पनि हुनुहुन्छ तर चाहिँ अहिले चाहिँ धरानमै बसिरहनु भएको त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ संरक्षण सम्वर्धन धरान उपमहानगरपालिकाले गरिरहेको छ हजुर जस्तै कोरोनाको असर देखा परिसकेपछि सडकमा रहनुभएको जस्तै उहाँहरूलाई पनि सेफ राख्नुपर्छ उहाँहरू सेफ रहनु भयो भने सबै सेफ हुनुपर्छ भन्नेले चाहिँ त्यस कारण हजुरहरूले यो ठाउँमा ल्याएर उहाँहरूलाई व्यवस्थित तरिकाले राख्नुभएको हजुर हजुर एकदमै पवित्र यो त अति नै राम्रो काम हो किनभने घरका छटमुनि घरका त्यो जुन सटरको छेउमा सुत्ने पेटीमा सुत्ने धेरै सडकमा आउन बाध्य भएका नेपालीहरू रात सडकमै बिताउनु पनि हुन्छ उहाँहरूलाई ल्याएर चाहिँ यसरी राख्नु भनेको साँच्चै पवित्र अति नै राम्रो काम हो यसमा दिदीहरू लागिपर्नु भएको छ त्यहाँदेखि है है सेवा गर्ने सबैलाई अवसर मिल्दैन तर हजुरहरूलाई मिलेछ है एकदमै थ्याङ्क यू सो मच है हजुरहरूलाई पनि हामी आएर सेवा गर्न पायौँ अति नै आभारी छौँ जब लकडाउन सुरु तात्तातो खबर हेर्नु नै दर्शकहरू सामु जब लकडाउन सुरु भयो सडकमा रहनुभएका अव्यवस्थित जो विभिन्न कारण उहाँहरूको लागि यसरी क्वारेन्टाइन बनाइयो र उहाँहरूलाई सुरक्षित हुनुहुन्छ अहिलेसम्म उहाँहरू र अहिले कोरोनाको असर छ खाना समस्या उहाँहरूलाई परेको यो आपद विपदको लागि अमेरिकाबाट आएको सहयोग आज हस्तान्तरण हुँदैछ हाम्रो राम सर उहाँहरूले नै यो रकम कति छ भने 150,000 रकम छ यहाँ ठ्याक्कै छ 150 होइन ए 50 चाहिँ उहाँहरूलाई पठाइदिइसक्नु भयो है सपिङको लागि ए एकदमै राम्रो भनेपछि चाहिँ उहाँहरूलाई अस्ति नै पठाइदिनु भयो हिजो पठाइदिनु भयो यहाँनिर चाहिँ आवश्यकता छ भने आज 1,00,000 रुपियाँ है हजुरले 50,000 लिएको हो नि हजुर है फेरि यसको बारेमा नि अलिकति भन्न चाहन्छु हजुर जस्तो मैले यहाँ उहाँहरूले मलाई अहिले सहयोग बापत यति दिने हजुरले बुवाले चाहिँ त्यहाँ मिलाएर त्यो अब त्यही सडक भनौँ न सडक मानवहरूलाई चाहिँ कसरी के व्यवस्थापन गर्ने तपाईँको सोच छ त्यो गर्नुहोला भनेर जस्तो मैले मगाएको थिएँ गर्दाखेरि मैले अहिले यहाँ तपाईँको यहाँको जुन 15 दिनको लागि हजुर बेलुका चाहिँ होइन बिहान बिहानको लागि हजुर 15 दिनको लागि चाहिँ मैले तपाईँलाई सबै रोल मिलाएर हजुर जस्तो रोल मिलाएर यहाँको जस्तो अब खाना त्यति व्यवस्थित भएन भनेर मैले आफ्नै यतैबाट मान्छेलाई पकाउन लगाएर अहिले हजुरले हेर्न सक्नुहुन्छ हजुर होइन 15 दिनको लागि जस्तो एक अब आज यसलाई मासुसँग खुवाउने भोलि सादा खुवाउने पर्सि पनिर खुवाउने हो त्यस्तो व्यवस्था गरेर जस्तो पनिर 4 मासु 4 होइन अनि त्यस्तै 7 ऊ गरी 15 हामी पुर्याउने भनेर अनि प्लस मैले यो खानेपानी यो यहाँबाट छिर्नेलाई ऊ त्यो पहेँलो ड्रम देखिरहेको छ त्यो ड्रम पनि यहाँ उपलब्ध गराएको छु त्यहाँ छिर्नेले हात धुने साबुन त्यहाँ सेनिटाइजर जस्तो कुरा भनेपछि यहाँभित्र पर्ने आवश्यकताको लागि यो खर्च हुनेछ विशेष गरी उहाँहरूले पनि यो रकम चाहिँ उहाँहरूलाई खाना किन विशेष गरी उहाँहरूले हिजो 7,000 जनालाई चाहिँ चामल बाँड्नुभयो 70,000 केजी चामल है जुन झापा मोरङमा थियो आज सुनसरीमा छौँ हामी यो तेस्रो जिल्ला हो उहाँहरूको यो सपोर्ट है 50,000 आइरहेछ 1,00,000 रुपियाँ यो उहाँहरूलाई हस्तान्तरण गरौँ यो रकम चाहिँ लिनु होला है र एकदमै सबैलाई धन्यवाद है एकदमै धेरै धन्यवाद किनभने यो कोरोनाको बेलामा घरबाट बाहिर निस्किन मान्छे डराउँछ तर यसरी आएर अरूको सेवा गर्नु भनेको शब्दै छैन है एकदमै थ्याङ्क यू सो मच सबैलाई अब केहीलाई हामी थोरै कुराकानी गर्छौँ उहाँहरूलाई कहाँबाट लिएर आउनुभयो त एकजनाले मलाई ह्यान्डल गर्नु त कोही यहाँको विज्ञ हुनुहुन्छ आउनुहोस् त सर नानी पढ्छ कि पढ्दैन कतिमा वानमा है दिदी आउनुहोस् त एकचोटि थोरै उहाँलाई चाहिँ कहाँबाट लिएर आउनुभएको 0.0 किन उहाँ चाहिँ किन कहाँ भेट्नु कस्तो अवस्थामा भेट्नु भएको थियो
कसले कसले भेट्नु भयो तुम्हालाई? हामीले धरान उपमहानगरपालिकालेक्सन गर्नुभएको छ नि हजुर, हाम्रो धरान उपनगरपालिकाबाट चाहिँ हामीले यो कलेक्सन गरिएको है हजुर। त्यही भएर उहाँ चाहिँ पहिला डेरा बस्नु हुँदो रहेछ, माथि स्टेडियममा चाहिँ डेरा बस्नु हुँदो रहेछ। अनि उहाँको चाहिँ कब यथार्थ भन्दाखेरि उहाँहरू चाहिँ अलिक जाँड रक्सी खाने अनि श्रीमान श्रीमती कुटपिट हुने त्यस पछाडि अनि त्यस्तो रहेछ। उहाँलाई चाहिँ घरधनीले तपाईँहरू के अरे उहाँलाई चाहिँ अब तिमीले डेरा खोज्नु अनि त्यस पछाडि चाहिँ तपाईँ आफ्नै व्यवस्था गर्नुहोस् भनेर चाहिँ निकालिदिनु भएछ होइन। त्यस पछाडि उहाँहरू चाहिँ बिजोको अवस्थामा हाम्रो उपमेयरजीले कता त्यहाँ देख्नु भएछ अनि उहाँले चाहिँ उहाँलाई यो सुत्केरी अवस्थामा उहाँ त्यतिखेर 3 महिनाको बाबु सानो थियो, भर्खर सानो थियो अहिले, अनि उपमेयरज्यूलाई चाहिँ बिजोक भयो उहाँलाई पनि राख्नुहोस् भन्ने खालको कुरा गरेर उहाँलाई चाहिँ व्यवस्थापन गर्नु हजुर। उहाँ सुत्केरीमा पनि रक्सी खाने सुत्केरीमा नि अब उहाँको त त्यही थियो नि, अब श्रीमानसँग खाने हजुरको त अब यति सानो बच्चा रहेछ, अर्को पनि रहेछ है। श्रीमान चाहिँ खोइ अहिले तपाईँको श्रीमानमा बेलुका झगडा भएदेखि हिँड्नुभएको आउनुभएको थिएन, अनि घरधनीले चाबी लगाइदिनु भयो अनि कोठा अर्कै खोज्नु अब यो लकडाउनको बेलामा हजुर। दिदी अनि हजुर रक्सी खानुहुन्छ अरे नि त? खाएको थिएन त्यो बेला रक्सी। त्यो बेला भन्दा नि रक्सी त बेला दिनमा एक दुईचोटि त खाने हो कि बिहान खाने कि बेलुका, अब हरेक बेला त खाने होइन नि त हो कि नहुनु त। त्यही पनि रक्सी तपाईँ यस्तो बच्चा हुँदा है हजुर देख्नु त तपाईँ बाहिर निस्किँदा बाबु पनि निस्क्यो र अर्को छोराको कि छोरी हेर्नुहोस् त तपाईँको कारणले गर्दा है यसरी रक्सी खाएपछि कि बच्चै नजन्माउनु बरु है। अब तपाईँले योबाट चाहिँ पाठ सिक्नु है है। अब उहाँले यहाँ त सधैँ राख्ने होइन है, अब कोरोना हटिसकेपछि तपाईँले फेरि कुनै डेरामा जानुपर्छ र यत्रो बच्चा है फेरि रक्सी खानुभयो भने अर्को तपाईँलाई कहीँबाट निकालिदिन सक्छन् है। घर चाहिँ कहाँ हो तपाईँको? घर त उता इलाम बुढोको चाहिँ मेरो 13 थुम हो है। नाम चाहिँ के भन्नुभयो? नाम मेरो विष्णु हो। अब सोच्नु है दिदी है है यसको ठुलो मान्छे ए बाबु बाबुलाई चाहिँ कहाँबाट ल्याउनु भएको? को हुनुहुन्छ उहाँको चाहिँ? उहाँको बाबा मम्मी नै हुनुहुन्छ कि? के भएको उहाँको चाहिँ? यो बाबुको चाहिँ खेल्दाखेरि चाहिँ ठोकेर लडेको। ए कहाँ भेट्नु भएको उहाँलाई चाहिँ? उहाँहरू त यता धरानमै हो, धरान बजारमै उहाँहरू चाहिँ भानुचोकमा है। के कारण चाहिँ उहाँहरू घरबाट निस्केर यहाँसम्म आउनुभयो त? उहाँहरूको भनेर चाहिँ खास उहाँहरूको घर चाहिँ पहाड अरे हजुर, अहिले चाहिँ त्यो बसोबास गर्दै हिँड्नुहरू हजुर। अब रुममा बस्ने मान्छे हो, अब त्यो लकडाउन भएपछि कामहरू पनि अब नचलेको त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ बस्न रुम भाडा तिर्नलाई अलिक गाह्रो पनि भएको भन्ने कुरा उहाँको छ होइन। ए बाध्यता बस्दै उहाँहरू अहिले जङ्गलसम्म आइपुग्नु भयो। यस्तो रहेछ कि अब मैले उहाँलाई सोद्धाखेरि उहाँ चाहिँ कस्तो भनेको उहाँलाई थाहा पाएदेखि तपाईँको घर कहाँ हो भन्दाखेरि उहाँले झापा भन्छन् अरे भन्छन् मात्रै, तर उहाँलाई थाहा हुँदाखेरि सडकमै बस्नु भएको थियो अरे उहाँ क्या। उसको बाबा चाहिँ अनि त्यसै अनि अलिक मम्मी अनि त्यसै खेल्दै खेल्दै जाँदाखेरि गर्दा जाँदाखेरि शङ्कर सभाको उसको आमाको माइती चाहिँ होइन शङ्कर सभा अरे, अनि त्यहाँदेखि उहाँ चाहिँ त्यस्तै लेबर काम गर्दै गर्दै जाँदा जाँदा उसको मम्मीसँग बिहा भएको अरे। अब उसलाई चिन्दैन, उसको नागरिकता बन्नु पनि समस्या भयो, बाउको नागरिकता पनि छैन होइन, अनि त्यहाँदेखि जन्म छैन, कोही मेरो नाताको मान्छे पनि छैन, त्यस्तो समस्या छ। अब धेरै समस्या अनि हामीले भन्यौँ अब कसरी नागरिकता बनाइदिनुहुन्छ त तपाईँ को छ खोज्नु पऱ्यो दाजुभाइ खोज्नु पऱ्यो भन्ने खालको कुराहरू गऱ्यौँ उहाँसँग अस्ति गर्दा, अनि त्यस्तो खालको समस्या चाहिँ देखिया छ क्या एकदमै। बाबु नाम के हो नि? आशिष हो ए आशिका हो। आशिकालाई के भयो यहाँ? नानी ज्ञानी छ कि छैन? ज्ञानी छ है। ए कति वर्ष पुग्यो नानी? कति वर्ष पुग्यो? उहाँहरू तपाईँले भेट्दा चाहिँ सडकमै भेट्नुभएको? हजुर, हाम्रो चाहिँ सब जति पनि हाम्रो यहाँ नगर प्रहरीहरू हुन्छ, सुरक्षाकर्मीहरू हुन्छ होइन, नगरपालिकाको पहर धरानको महानगरको पहलमा चाहिँ जति पनि सडकमा भएका बालबालिका भनौँ अर्थात् नाला भनौँ सडकमै भएकालाई सबैलाई कलेक्सन गरेर यहाँ ल्याउनु भएको छ। यसरी नै उहाँहरू चाहिँ 130 जना विभिन्न कारणवश उहाँहरूलाई ल्याएर राख्नुभएको रहेछ। स्टोरी सबैको आआफ्नो छ, कसैको बाध्यताले घरबाट कोठाबाट निस्किनु परेको छ, कसैलाई कोठा भाडा तिर्न नसके लकडाउनबाट निस्किनु पऱ्यो होला, कतिले त आफ्नै गल्तीको कारणले पनि सबै घरबेटीको दोष हुँदैन, कोही रक्सी खाएर हल्ला गरेर त्यो समाजलाई नै त्यो कहिलेकाहीँ असर हुनसक्छ, त्यस कारणले पनि कतिले कतिलाई झिक्नुहुन्छ। तर मिडियामा आउँदाखेरि चाहिँ कसो हुन्छ नि एक पक्षीय मात्रै आउँछ र अब जस्तै दिदीको तपाईँ सानो बच्चा रहेछ, अब गल्ती त दिदीकै पनि हो रक्सी खानु है, त्यो बच्चा भएर अब कसैले पनि सानो बच्चादेखि देखि रक्सी नखाएर भनि नै हाल्छन् है। अब त्यस्तै अब बाबुको अब उहाँहरूको त अब पहिलेदेखिकै समस्या रहेछ, यस्तै धेरैजना हुनुहुँदो रहेछ उहाँहरूकै लागि यो सपोर्ट थियो 1,50,000। हामी झापा मोरङबाट यहाँ सुनसरी आएको थियौँ, उहाँहरूले एकदमै सपोर्ट गर्नुभएको थियो। अब खाना खाने ठाउँको उहाँहरूलाई 15 दिनसम्मको व्यवस्था छ, त्यो अलिकति म फुटेज प्रस्तुत गर्नेछु। भिडियो हेरिदिनु हुने सबैलाई एकदमै थ्याङ्क यू सो मच।
हजुर।